आदरणीय दर्शकवृन्द नमस्कार। यावत खबर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज मैले करेन्ट लागेर अङ्गभङ्ग भएका एकजना संघर्षशील युवासँगको पीडादायी कहानीमा आधारित भिडियो प्रस्तुत गर्न लागिरहेको छु। विक्रम सम्वत 2047 साल भदौ महिनामा मनोकामना गाउँपालिका 2 बेतिनी गोर्खामा पिता कुलबहादुर विश्वकर्मा र आमा माया विश्वकर्माको 5औं सन्तानहरूमध्ये माइलो सन्तानको रूपमा जन्मिएका हिरा विक बाल्यावस्थादेखि नै केही गरौँ भन्ने स्वभावका थिए। गोर्खा जिल्लाको विकट गाउँ, त्यसमा पनि अति विपन्न परिवारमा जन्मिएका हिरा विकले आर्थिक अभावका कारण कक्षा 8 मा पढ्दा पढ्दै बीचैमा पढाइ छोड्न बाध्य भए। जीवनमा पहिलो पटक ठेस लागेको महसुस गरेका हिरा भविष्यका अनेक सपनाहरू बोकी सहर पसे। काठमाडौँ सहरको त्यो अन्जान भिडमा उनले बिहान बेलुका छाक टार्ने न्युमा अझै धेरै सपनाहरू देख्न थाले। ए न के न उनको गुजारा चलिरहेकै थियो। तर एक दिन उनकै आफन्त पर्ने दाइले पोखराको आफ्नो टेन्ट हाउसमा सँगै मिलेर काम गर्ने अनुरोध गरे र हिराले त्यो कुरा स्वीकार गरी पोखराको नदीपुरमा अवस्थित बाराही टेन्ट एन्ड क्याटरिङ हाउसमा काम गर्न थाले। त्यहाँ काम गर्दा गर्दै हिराले लगभग 1.5 वर्ष बितेको पत्तै पाएनन्। एक दिनको कुरा हो, सत्यनारायणको पूजामा लगाइएको टेन्ट खोल्न जब हिरा त्यस घरमा पुगे अनि क्षणभरमै उनले बोकेका सारा सपनाहरू सिसा जस्तै चकनाचुर भएर फुटे। हो, हिराले सँगालेका अनेक सपनाहरू चकनाचुर भएर फुटे। हिराले समातेको टेन्टको पाइप गएर बिजुलीको तारमा जब छोयो अनि हिरालाई करेन्ट लाग्यो र हिरा 2 तला माथिबाट जमिनमा बजारिए। जब केही दिनपछि हस्पिटलमा उनको होस आयो, उनी छाँगाबाट खसे जस्तै भए। शरीर अङ्गभङ्ग भएको थियो, सँगसँगै उनको देब्रे हात काटिएको थियो। शरीर घाउले थिला थिला भएर बेहोसी जस्तै भएर लडिरहेका थिए। हिरा अनि आफूले सोच्दै नसोचेको कुरा जीवनमा घटिदिँदा हिरा पागल जस्तै भए। आज उनी हिराको अन्तर्मनका पीडादायी घटनाहरूलाई मैले यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेको छु। उनले भोगेका निकै पीडादायी घटनाहरू यहाँहरूलाई मैले सुनाउँदा पक्कै पनि हिरा विकले आफूलाई केही शान्ति भएको महसुस पक्कै गर्नेछन्। आदरणीय दर्शकवृन्द, अब भने म धेरै भूमिका नबाधिकन हिरा विक करेन्ट लागेर जसको हात काटिएको थियो, सारा शरीर अङ्गभङ्ग भएको थियो र शरीरैभरि घाउै घाउ भएका थिए, उपचारको कमीले गर्दा उनी कति छटपटाएका थिए, उनी हिरा विकसँग गरिएको कुराकानी म आज यहाँहरूलाई प्रस्तुत गर्दैछु। तर त्यस्तो अवस्था भोगेर पनि आफ्नो हात गुमाएका, सारा शरीरभरि घाउै घाउ भएका हिरा विक अझै पनि उनले यो जिन्दगीसँग हार खाएका छैनन्। अझै पनि उनी 2 छाक हातमुख जोड्नका लागि सङ्घर्ष गरिरहेका छन्। चितवनको भरतपुरमा अवस्थित पुरानो मेडिकल कलेज अगाडि हातमुख जोड्नकै लागि उनले एउटा फलफुल पसल सञ्चालन गरिरहेका छन्। उनी साइकल आफै चलाएर फलफुल किनेर लिएर आउँछन् अनि 2 पैसा नाफा खाएर उनी आफ्नो गुजारा चलाइरहेका छन्। उनी संघर्षशील हिरा विकसँग साथी तारा नेउपानेले गर्नुभएको यो दर्दनाक र पीडादायी कुराकानी अबको क्रममा म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल, सधैँका लागि सबैका लागि। हिराजी, यहाँलाई स्वागत छ यावत खबर युट्युब च्यानलमा। धन्यवाद। अहिले लकडाउन छ। लकडाउनमा सबै श्रमिक मजदुरहरू यो लकडाउनको कारणले गर्दा भनौँ न प्रभावित परेका छन्। सबै क्षेत्रमा प्रभाव परेको छ र यसले गर्दा अब श्रमिक मजदुरहरूलाई झन् प्रभाव परेको छ। तपाईँ अब अहिले यो तपाईँको व्यवसायमा, तपाईँ जुन फलफुल व्यवसाय गरिराख्नु भएको छ, तपाईँ यो अहिलेको यो लकडाउन समयमा विशेष गरी अब त्यति सामान्य त भइसकेको छैन। अहिलेको समयमा तपाईँले आफ्नो भनौँ न दैनिक व्यापारबाट कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ, के छ अहिले? सर, सन्तुष्ट त अब
सबै कुरा राम्रो भएर नै सन्तुष्ट हुने हो होइन। अहिले सन्तुष्ट त मलाई धेरै गाह्रो छ। अब व्यापार धान्नै अब गाह्रो छ। व्यापार नगरौँ अब खाना कताबाट जुटाउने। अब व्यापार गरौँ त व्यापार हुँदैन। अहिले यो लकडाउनको समयमा मैले अलिअलि भनौँ न सधैँ ल्याइरहेको साउबाट नै मैले अहिले ल्याइरहेको छु। व्यापार हुँदैछ, दिँदैछ। अहिले उनीहरूको सोम तिर्न पनि मलाई धाउधाउ भइरहेको छ। अब खाना अब कोठा भाडा तिर्न त त्यो परेको कुरा हो होइन। गाह्रो छ। अब व्यापार छैन अब थोरै सामान राखौँ मान्छेले हेर्दैन। अब राख्यो अब कति सामानहरू कुहाएर फाल्न पर्ने हुन्छ। त्यो कसैलाई अब भनौँ होइन, आफ्नो मर्म आफ्नो गाह्रो छ। अब तपाईँ एकजना अपाङ्गता भएको व्यक्ति पनि हुनुहुन्छ। तपाईँको एउटा हात छैन, खुट्टामा पनि त्यस्तै समस्या रहेछ, ढाडमा पनि निकै ठुलो चोट लागेको रहेछ। यस्तो यो घटना कसरी घट्न पुग्यो? कसरी यस्तो हुनुभयो तपाईँ? मेरो सोच चाहिँ सानैदेखि नै मैले लाइफमा के गर्छु, मैले आफ्नो हात पसिना चुहाएर नै मैले केही गरेर जाने म लाइफमा अगाडि बढ्छु भन्ने मैले त्यो सोच बोकेर हिँडेको मान्छे। म काठमाडौँतिरै म होटेल रुममा काम गर्थेँ। काम गर्दा सिलसिलामा चाहिँ मलाई एक दिन मेरो फुपू छोरा पोखरामा बस्नुहुन्थ्यो, क्याटरिङ चलाएर बस्नुहुन्थ्यो होइन। उहाँले चाहिँ एक दिन भन्नुभयो, फोन गरेर भन्नुभयो, बेलुकाको भयो, हिरा आइज तँ आइज, अब म कहाँ आइज, म मिलेरै काम गरौँ। अनि अर्काको काम गर्नुभन्दा आफ्नै दाइको काम गर्दा राम्रो हुन्छ, तँलाई म तँलाई चित्त दुखाउँदिनँ भन्नुभयो। त्यसपछि दाइको फोन आएपछि अनि बेलुका फोन आएपछि मैले रातभरि सोचेँ। त्यसपछि ओहो दाइले भनेको कुरा नि ठिक हो, मलाई पढाइको भन्दा आफन्तको सायद साथ प्यारो हुन्छ होला भन्ने मैले मनमा रातभरि सोचेँ। अनि त्यसपछि राति सुतेँ। अनि त्यसपछि भोलिपल्ट मैले बिहानै तर्फ चाहिँ मैले पोखराको तर्फ यात्रा लागेँ। अनि त्यसपछि दाइलाई फोन मार्फत अनि भेट भयो। मैले दाइको पसल खासै चिनेको थिएन। दाइको पसल बाहिर क्याटरिङ रहेछ। अनि त्यसपछि म गएँ काम गएको भोलिपल्ट नै काम दाइले यस्तो गर्नुपर्छ भने हरेक कुरा सबै कुरा सिकाउनु भयो। त्यसपछि मैले पनि त्यही अनुसारले गरेँ काम। मैले मेरो आफ्नै दाइ सम्झेर नै मैले मेरो आफ्नै काम हो भनेर मैले कुनै पैसा यता हिसाब किताबको नराखिजाने मेरो कर्तव्य हो, मैले गर्नुपर्छ। मैले यो गरेर नै मैले भोलि दाइले साथ दिनु भने म पनि अगाडि बढ्छु। मैले जीवनमा यही लाइन नै समातेँ भने मैले हरेक कुरा सबै नलेज पछाडि चाहिँ मैले भोलि लाइफमा केही गर्नु सक्छु। दाजु जस्तो त्यति बेला तपाईँ काम गर्न जानुभयो, दाइले बोलाएर तपाईँले क्याटरिङको दाइले काम गर्न आऊ भनेर बोलाएर जानुभयो। यो कति सालतिरको कुरा हो? त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो? त्यति बेला मेरो उमेर भन्नाले चाहिँ भन्दाखेरि 22-23 वर्षको 22-23 त्यस्तै सायद थियो होला उमेर। हजुर। अब जस्तो तपाईँ त्यहाँ जानुभयो, गइसकेपछि काम गर्न सुरु गरिहाल्नुभयो, गएको दिनदेखि नै सुरु गर्नुभयो होइन काम गर्न? गएको भोलिपल्टबाट काम गर्न। के काम हुन्थ्यो तपाईँलाई? कस्तो काम गर्नुभयो? त्यो क्याटरिङ भनेको नै त्यही हो, टेनहरू टाङ्ने होइन, पार्टी पर्दाखेरि यसो खानासाना बनाउने होइन। अब एउटा कुकको। अनि तपाईँ अब काठमाडौँबाट पोखरा त्यसरी काम गर्न जानुपर्ने बाध्यता किन आइपऱ्यो थियो तपाईँ 21-22 वर्षको उमेरको एउटा युवालाई? बाध्यता भनेको नै मेरो घरको अवस्था हेर्ने भने अझै पनि नाजुकै छ। म त्यही धेरै सम्पन्न परिवारको छोरा होइन, नाजुक गरिब परिवारको छोराहरू। मैले त्यही आर्थिक अवस्थाले मैले गर्दा नि मैले धेरै पढ्न पाएँ। मैले पढेको भने 5 क्लास पढेको। मैले 5 क्लासदेखि पढ्न पाउनु भएन? 5 क्लास मेरो आर्थिक अवस्थाको कमजोरले गर्दाखेरि मैले मनमा जब आमा बाउको त्यो कामहरू त्यो उसले दुःखले गर्दा नै मैले त्यो मैले आमा बाउको मर्मलाई बुझेर चाहिँ म छोरा भएर मैले केही गर्नुपर्छ, मैले व्यवहारिक भएर हुनुपर्छ। अब म हिजोको बालबच्चा थिएँ, मेरो आमा बाउले मलाई स्याहार सुसार हुर्काउनु भयो, यहाँसम्म भने 5 क्लास भने अक्षर भने चिनाउनु भयो। अब त मैले केही गर्नुपर्छ भनेर त्यो जीवन भोलि बनाउनुतर्फ चाहिँ नि मैले अगाडि बढेँ काठमाडौँ। अब काम गर्दै जानुभयो एउटा युवा अवस्थामा होइन, केही सपनाहरू बुनेर पक्कै पनि तपाईँ आउनुभएको थियो होला। अनि काम गर्ने क्रममा यस्तो किसिमको यो घटना, यस्तो किसिमको तपाईँले यो अब भनौँ न शारीरिक रूपमा एउटा अपाङ्गता हुन पुग्नुभयो, कसरी घट्यो कि हामी त्यो सुन्न खोजिरहेछौँ यति बेला? घटनाकै क्रममा जोड्ने भने जब लगभग मैले दाइसँग काम गरेको लगभग त्यसरी काम गर्दै जाँदा 1-1.5 वर्ष बित्यो होइन। 1-1.5 वर्ष बित्दामा चाहिँ 68 सालको कुरा हो। 68 सालमा चाहिँ मलाई मेरो नचाहँदा मेरो लाइफमा ठुलो घटना दुःखद घटना आइपऱ्यो होइन। त्यो घटनाको म खुलासा गर्न चाहन्छु। त्यो घटनाको के भएको भने खास वास्तवमा त्यो छतमाथि टेन्ट टाङ्दाखेरिमा चाहिँ नि
त्यो काम चाहिँ नि खास त्यो पार्टी सार्टी अन्य भन्दा नि त्यो नारायण पूजाको काम थियो त्यो आज पनि मलाई याद आउँछ 2068 साल मङ्सिरको टाइम 4 गतेको घटना हो। जब म ट्रेन बिहानै खोल्न गएँ त्यसपछि त्यहाँबाट ट्रेन खोलेर पनि अन्तै लानुपर्ने थियो होइन। त्यस कारणले म बिहानै गएँ, हामी ड्राइभर र म गाडी लिएर गयौँ अनि ड्राइभर चाहिँ तल बसेँ, मैले चाहिँ नि माथिबाट चाहिँ नि ट्रेन दिँदै थिएँ। त्यो दिन अचानक मेरो कालो दिन रहेछ होइन। त्यो अचानक म माथि आकाशै वर्षेर चाहिँ मलाई चेपेको जस्तो आज पनि त्यो दिन महसुस हुन्छ होइन। जिन्दगी जब त्यहाँ त्यो दिनसम्म मैले ठुलो सपनाहरू बगेर चाहिँ नि मैले सङ्घर्ष गर्दै थिएँ, सायद सपनालाई नै त्यो पछाडि राखेको भए चाहिँ मैले त्यो सङ्घर्ष गर्ने पनि थिएन होला सायद। त्यो सङ्घर्षलाई मैले जितेर चाहिँ नि मैले लक्ष्यहरूलाई पुरा गर्नु थियो। त्यसको कारणले चाहिँ नि मैले लक्ष्यलाई पगाउनुको लागि नि मैले कति सङ्घर्षहरू गर्दै थिएँ। हिराजी, जस्तो तपाईँलाई त्यति बेला तपाईँले काम गरिराख्नु भएको समयमा नाङ्गो तारमा तपाईँको हात पुग्न पुग्यो र तपाईँलाई करेन्ट लाग्यो र तपाईँ त्यहीँ ढल्नुभयो र तपाईँको अहिले त्यो कारणले गर्दाखेरि तपाईँको एउटा हात घुम्न पुग्यो, ढाडमा त्यस्तै समस्या छ, खुट्टाको औँलाहरू त्यस्तै छ। अब मैले जान्न चाहेको कुरा, त्यहाँ तपाईँ काम गर्ने ठाउँमा तार त्यसरी राखेको छ भनेर तपाईँलाई त्यहाँको कसैले बताइदिएन, केही जानकारी थिएन? यस्तो थियो अब त्यहाँ त्यो घरबेटीले पनि उनीहरूले पनि भनेन मलाई पनि। अब हामीलाई पनि त्यति जानकारी भएन त्यो अगाडि तार छ भनेर। त्यो फुलको पुरै झ्याङ थियो होइन। अब त्यसको साथमा नै चाहिँ नि पुरै नजिकै तार रहेछ, हामीलाई थाहा यादै भएन। जब 18 फुटको जब फलम चाहिँ मैले तल झार्दै थिएँ त्यसपछि मलाई अचानक मेरो जीवनमा वज्रपात आइलाग्यो। जब 18 फिटको फलाम तपाईँले माथिबाट तल पास गर्नुभयो? पास गर्दै थिएँ। साथीहरू कतिजना थिए त्यहाँ? सिर्फ 2 जना, एकजना, मैले माथिबाट पास दिँदै। ती साथीहरूलाई थाहा थिएन त्यो नाङ्गो तार 2 तला माथि हो, जब तार पनि माथि नै हुन्छ नि त। मैले तार धकलले तल झार्दै थिएँ, अचानक त्यो फुलमा कता अल्झेर त्यो तार नाङ्गो तारमा जाने। त्यसरी तार राख्नु भनेको त एउटा कमजोरी पनि भयो नि। त्यो तपाईँ अहिले सम्झिनुहुन्छ कुन पार्टी, कुन तपाईँले काम गर्नुभएको क्याटरिङको नाम के हो, याद छ अहिले? मैले क्याटरिङ काम गर्ने बाराई क्याटरिङ हो, तर क्याटरिङकै कुरा गर्न पनि आज मलाई मन लागिरहेको छैन। दुःखको खबर त मलाई सायद अब त्यति बेला राम्रोसँग इलाज पनि पाएन मैले भन्दाखेरि। मैले कैयौँ इलाज त मैले आफ्नै यहीँ मलाई मामाहरूले पनि कति सहयोग गरेर जाने मैले गर्नुभयो। मैले यही नयाँ मेडिकल कलेजमा नि मैले गरेँ। एउटा अपरेसन मेरो यहाँ पनि भयो, त्यो मेरो व्यक्तिगत खर्च र पनि त्यहीमा जाने बारे काम गर्दा गर्दै एउटा सोच बोकेर, एउटा ठुलो उद्देश्य बोकेर आएको एउटा युवा काम गर्दा गर्दै झ्याप्पो तपाईँलाई हेर्नु त करेन्ट। तपाईँलाई त साँच्चै नै तपाईँलाई त्यसपछि त सामान्य जीवनमा फर्किन त म अनुमान गर्न सक्दिनँ त्यो कस्तो भयो होला तपाईँलाई है। साँच्चै त्यो क्षण मैले अहिले मलाई दुःख लाग्छ अहिले पनि त्यो दिन सम्झँदा। मैले जीवनमा लाइफमा के गर्छु र आफू मात्रै म माथि नभएर म पनि बनेको खण्डमा जति पनि गरिबीहरू छन्, जति पनि कमजोरीहरू छन्, मैले तिनीहरूलाई सहयोग, राम्रो दृष्टिकोणले हेरेर अप्ठ्याराका परेकाहरूलाई सहयोग गर्न सकु भन्ने त्यो लक्ष्य लिएका थिएँ। जब 68 सालको घटनाले चाहिँ नि मेरो सपनाहरू सबै चकनाचुर पारिदिए। आज त्यो दिन सम्झँदा मलाई आज पनि दुःख लाग्छ जिन्दगी। अनि त्यो क्याटरिङमा तपाईँलाई त्यस्तो भइसकेपछि उनीहरूले त्यसपछि तपाईँलाई क्षतिपूर्ति बेहोर्ने केही सहयोगहरू नै त्यस्तो केही पनि भएन। किनकि सायद मेरो पक्षबाट बोल्ने मान्छे पनि नभएर होला। मेरो बुवा मात्रै हुनुहुन्थ्यो मलाई कुर्ने गर्ने। एकजना फुपू दिदीको छोरी, उहाँको मैले अहिले नाम लिनै पर्छ नि, उहाँको पम्फा दिने, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो। जब हस्पिटल दुःखको घडीमा मलाई आउने कुर्ने। तपाईँलाई क्षति चाहिँ कस्तो भयो आफ्नो व्यक्तिगत हिसाबले? तपाईँले यस्तो क्षति मैले बेहोरेँ भनेर जुन तपाईँले अहिले भनिराख्नु भएको छ नि, कस्तो खालको क्षति भयो र त्यो क्षतिको कारण तपाईँलाई अन्याय भएकै हो के छ? यो क्षति कस्तो थियो तपाईँलाई अन्याय भएको? अन्याय त एकदमै सारा सर। अब भन्नुपर्दाखेरि हजुरको सामने नै म यसरी खाजा खडा भएर चाहिँ नि यस्तो भएर पनि चाहिँ न उबाट केही त्यत्रो घटना, न मैले वर्षौँ काम गरेँ, न तलब पाएँ, न त्यो कुनै हिसाब भयो। जब मेरो यत्रो घटना भएर पनि मलाई क्षतिपूर्ति न केही भएन। पछि भोलि गएर गरिदिन्छ भन्ने त्यो आशा
उसले बोलेको बोलीमा पनि उसले पनि पुरा पनि गर्न सकेन। उसले जब हस्पिटलको छँदाको छेडमा चाहिँ भनेको पनि थियो अरे मलाई त होइन, मेरो बुवालाई भनेको थियो। मेरो बुवा सायद गरिब भएकोले गर्दा हामीले सायद कहीँ पनि उजुरी केही पुलिस केस केही नगरेको उसले गर्नु दिएन। तपाईँको एउटा हात छैन? हात छैन। अर्को हातले कति राम्रो काम गर्छ? अर्को हातले कहिलेकाहीँ त म झुकिन्छु कुनै काम गर्दा, धेरै गरुङको सामान फलफुल काम चल्दाखेरि, क्रेटहरू चल्दाखेरि कयौँ पटक त म झुकिएको पनि हुन्छ, कयौँ पटक त सामानै पोखिएको पनि हुन्छ। दुःख मन लाग्छ एकदमै। एउटा हातले काम गर्न धेरै अप्ठ्यारो छ, गाह्रो छ, गाह्रोमै र पनि गरिरहेको छु, आजसम्म बाँचिरहेको छु। दुईटा खुट्टा त राम्रै चल्छ? राम्रै चल्छ, हजुर खुट्टा राम्रै चल्छ। खुट्टाको औँलाहरू छैन कहिले, जब हजुर यो खुट्टा यो देब्रे खुट्टाको धेरै हिँड्दाखेरि कहीँ ठोकियो भने रगत, यो अपरेसन गरेको ठाउँ औँला रगत आउँछ। अपरेसन किन गर्नु? यो औँला कारणले त्यो त्यतिखेर करेन्ट लागेको हुनाले यो अब औँला नै काट्नु परेको। 5 औँला मध्ये 4 औँला छ। एउटा तपाईँको बुढी औँठा गुमाउनु परेको। साइकल पनि चलाउनु रहेछ? साइकल कसरी चलाउनु? जब सङ्घर्षमा नै आनन्द आउँछ भन्ने गर्छन् मान्छेहरू। सङ्घर्षमा बाँच्न जाने भने जिन्दगी आउन आनन्द आउँछ भन्ने गर्छन्। त्यसरी नै मैले सङ्घर्षमा पनि जिउन जानेको छु। वास्तवमा भन्दाखेरि मैले आफ्नो कामको लागि मैले आज पनि म यस्तो अवस्था भएर पनि मैले आफूलाई हरेस खाएको छैन। अगाडि बढ्नको लागि चाहिँ मैले आफ्नो लागि मैले हरेक कामहरू आफै गरेको हुन्छु। लत्ता कपडादेखि लिएर धुनु हरेक कुरा मैले आफ्नो हातको नङ समेत म आफैले नै काटेर जाने। तर निकै अप्ठ्यारो होला नि? गाह्रो छ नि। अब मलाई मनमा लाग्छ सकेसम्म मैले गर्दा कसैको मन नदुखोस्, मैले गर्दा कसैले पनि अप्ठ्यारो नहोस्, मेरो कामले गर्दा सायद कसैले। तपाईँ त भनौँ न मनोबल त तपाईँको उच्च छ, तर त्यो हुँदैमा जुन तपाईँलाई एउटा हुनुपर्ने जुन तपाईँलाई जुन क्षति थियो नि, तपाईँले भन्नुभयो मलाई ठुलो क्षति भयो, वज्रपातै भयो, आकाश खसे जस्तो भयो भन्नुभयो। त्यो क्षीणले गर्दा अहिले कता कता मनमा छ नि, त्यो क्षीण नआइदिएको भए म आज कस्तो हुन्थेँ भन्ने तपाईँ एउटा अनुमान के लाग्छ तपाईँलाई? त्यो क्षीण आउनु नै तपाईँको लागि जीवनमा एउटा ठुलो नराम्रो घटनाको रूपमा भनौँ न, कहिले नबिर्सिने घाउ बनेर तपाईँको मनमा बसेको हो त्यो घटना? भन्नु पऱ्यो मैले लाइफमा, मैले अघि नै भने नि, मैले लाइफमा केही गर्ने इच्छा थियो। जब मलाई त्यत्रो 68 सालमा ठुलो वज्रपात आइलाएर मलाई त्यत्रो घटना हुन पुग्यो। जब घटना भइसकेपछि चाहिँ मलाई कति 5-10 सेकेन्ड मात्रै म त्यो होसमा थियो होला। मैले त्यति बेलामा मैले सोच्नु भ्याएको नै मेरो लाइफमा भनेको नै मैले जिन्दगीदेखि सपना त त्यो परेको कुरा, मेरो आज अन्तिम दिन रहेछ भने मैले त्यति बेला त्यो सोच्नु भ्याएँ। जब जाने म त्यसपछि म बेहोसी भएँ, मलाई कहाँ लग्यो के लग्यो मलाई थाहै भएन। जब म होसमा आउँदाखेरि मेरो हातहरू खुट्टाको औँलाहरू कति घुमिसकेका थिए। जब त्यति बेला जिन्दगी नै मलाई बाँचौँला जस्तो महसुसै हुन्थेन। जब तपाईँलाई त्यस्तो घटना घट्यो नि, त्यो घटना घटिसकेपछि तपाईँले आफ्नो घरको बारेमा त, घरको अवस्थाको बारेमा त यहाँ बताइसक्नु भएको छ। अब त्यसपछि त्यो टेन्ट हाउसले तपाईँलाई उपचारको लागि टेन्ट हाउसले नै सहयोग गर्यो होला नि? त्यस्तो सायद जब मैले भने नि अघि, जब म होसमा आएँ मलाई बाँच्नुको केही अनै लागेन कि मलाई बाँचेर म गर्छु यताउता मेरो त्यो इलाज उसले गर्दैन उसले गर्दा भने मलाई त उनी भएन। तपाईँलाई के आश्वासनहरू दियो? जब म बेडमै थिएँ, बेडमा रहँदाको क्रममा नै उनीहरू आउँथे, डक्टरहरूले पनि सम्झाउँथे, उनीहरूले पनि गर्थे, मलाई धेरै भन्थे हिरा तिमी टेन्सन नलिऊ, तिम्रो भोलि भविष्यमा हामी पनि हेर्छौँ, हामी तिम्रो साउलाई हामीले चाहिँ भन्न लगाउँछौँ। त्यो साउको नाम के थियो? कृष्ण अर्याल भन्छ। साउले के भन्थ्यो? कृष्ण अर्याल भन्छ। मलाई साउले तपाईँलाई धेरै आश्वासन दिएको थियो? मलाई धेरै आश्वासन मैले म बिग्रेँ त पनि बिग्रिन्छस्, म सब्रेँ त पनि सब्रिन्छस् भन्ने त्यो आश्वासन दिएर जाने मलाई गर्वदेखि नै महसुस हुन्थ्यो। मैले जुन बोकेको सपना चाहिँ अब चाहिँ पुरा हुन्छ होला जस्तो महसुस हुन्थ्यो। अब दाइले त्यस्तो आश्वासन दिइसकेपछि त्यही हौसलाले नै मैले अगाडि बढ्दै थिएँ। जब म माथि त्यत्रो वज्रपात आइलाएपछि
दाइले नै तपाईँलाई त्यस्तो भइसकेपछि तपाईँलाई उपचार गर्नुपर्ने त उसको कर्तव्य हो नि। कर्तव्य भन्दा पनि उस त गर्नै पर्ने हो, त्यो त नियम अनुसार पनि। तपाईँ एउटा कामदार, तपाईँलाई त्यहाँ राखिसकेपछि हरेक तपाईँको त्यो उपचारको भारदेखि लिएर तपाईँको भोलि भनौँ न तपाईँको भोलिका दिनहरूमा तपाईँ अझ सहजपूर्वक आफ्नो जीवनयापन गर्नुको निमित्त त्यो हरेक बाटोबाट उसले सहयोग गर्नुपर्ने होइन तपाईँलाई? सहयोगको त पुरै जाओस्। हस्पिटलको खर्च पनि के कसो गर्यो हामीलाई बिल पनि देखाएन। जब मैले हस्पिटलबाट निस्किँदाखेरि मेरो पुरै उनी त्यो यो पछाडि चाहिँ अपरेसन गरेको, यो हातमा अपरेसन गरेको थियो, ब्यान्डेजहरू समेत पनि राम्रोसित खोलेर चाहिँ खोल्नु पाएको थिएन, घाउ हालै थियो। उपचार कसले जब जाने मलाई डिस्चार्ज गराइयो, के कारणले कसरी गराइयो, उनीहरूको के सहमति, के कुन हिसाबले उनीहरूको के षड्यन्त्रताले जाने मलाई डिस्चार्ज गराइयो। जब म डिस्चार्ज भएँ मेरो बुवालाई जाने सबै कुरा सिकाइएको रहेछ। मलाई जाने जब गाडीमा चाहिँ उसले चाहिँ गाडीबाट हामीलाई गाडीमा चढाइयो, गाडीमा चढाउनु उसले चाहिँ मलाई 9-10 हजार मात्रै ल तँलाई यो सहयोग भनेर चाहिँ एउटा नाम एउटा यो भिटामिन खानको लागि भनेर चाहिँ मलाई दिएको थियो। एउटा अपरेसन त मैले यो नयाँ मेडिकल कलेजमा त्यो अहिले प्रमाणहरू त मसँग छैन, जो मैले प्रमाण पहिल्यै थियो, अब मैले जुटाउन सकिनँ। त्यत्रो चोट पर्दा त मैले जुटाउन सकिनँ, अब अहिले त गर्न सकिनँ। जब के कसरी खर्च भयो पछि चाहिँ मलाई हस्पिटलमा मेरो बुवालाई जति पनि मलाई भन्दा नि मेरो बुवालाई भनेको रहेछ, त्यो भिरा सन्चो भएपछि मैले भोलि भयो उसको भविष्यमा मैले केही पसल गरेर चाहिँ नि राखिदिन्छु भनेको रहेछ। तर आज चाहिँ नि जब म सन्चो पनि भएँ, तर आज मलाई न कन्ट्याक्ट न के, मैले फोन गरेँ पनि मैले अब केही पनि गर्न सक्दिनँ तेरो लागि भने चाहिँ उड्डो झन् त्यस्तो हप्कास त्यस्तो कुरा गर्नुहुन्छ। यो दुनियाँमा मानवता हराएका मानिसहरू पनि रहेछन् है। एकदमै म आज मलाई त्यस्तै लाग्छ। सबै मान्छेको रूप लिँदैमा अन्न खाँदैमा मान्छे हुँदो रहेन जस्तो महसुस हुन्छ। र पनि म सायद मेरो के कमी कमजोरी, अब सायद कमजोरी त मेरै कमजोरी नै भनौँ, ममाथि त्यत्रो वज्रपात आइलाग्यो। सायद त्यही कारणले गर्दा आफ्नो त्यही माथि हरेक कुरा मेरो घरको आर्थिक अवस्थाले मैले केही गर्दैन, नियम कानुनदेखिको हरेक कुराले के नियम कानुन नै धन सम्पत्तिको लागि रहेछ यो नेपालमा भनौँ न। तपाईँलाई कसैले सहयोग गरेन, उजुरी गर्नु भएन? उजुरी गर्नलाई अब साउले नै मेरो बुवाले भनेको रहेछ, केही उजुरी गर्नु पर्दैन, तपाईँ मेरो मामा हो, मेरो मामा भएकोले त्यो तपाईँले केही उजुरी गर्नु पर्दैन, यो पनि मेरो भाइ हो, मैले भाइलाई गर्नुपर्ने सहयोग मैले गर्छु। मैले भोलि पहिला अलिक तन्दुरुस्त मात्रै हुनु दिनुहोस्, उसको लागि चाहिँ मैले भोलि चाहिँ एउटा दोकान खोलेर जाने, उसले केही गर्न सक्यो मैले एउटा दोकान खोलेर जाने मैले राखिदिन्छु, त्यसपछि भोलि उसले गर्ला नि त भन्ने त्यस्तो एउटा मलाई यसो आज आश्वासन दियो। तर आज म तन्दुरुस्त पनि भएँ, न आज कन्ट्याक्ट न के न उबाट एउटा मलाई 5 रुपियाँ पनि सहयोग पनि आज आएको छैन। शरीर दुख्छ अहिले? दुख्छ मलाई, त्यो धेरै चरक भएर काम कहीँ गाडीमा हिँड्दा पनि यसो ठोकियो भने, कहीँ यसो हातहरूमा कहीँ ठोकियो भने यो पुरै हड्डी नै दुख्छ। जब खुट्टाहरू हिँड्दा त झन् खुट्टाको नसाहरू झटेर रातभरि सुत्न मिल्दैन, झट नसाहरू झटझट गरेर जाने। यो कहीँ अलिकति धुलो पस्यो भने यो पुरै अपरेसनको त्यो छालाहरू रगतै ब्लडै आउँछ। गाह्रो छ जिन्दगी, मर्नुभन्दा बाँच्न धेरै गाह्रो रहेछ। अझ पनि आशा छ, यदि ईश्वरले साथ दियो भने, यदि त्यो मान्छेले चाहिँ नि यदि मान्छे नै भयो भने यदि अवश्य नै मलाई सहयोग गर्ला नि त भन्ने मलाई ठुलो आशा छ। यदि मेरो नियम कानुन, गरिबको पनि नियम कानुन छ भने मलाई आशा छ मैले पनि न्याय पाउँछु। तपाईँलाई यस्तो वज्रपात भयो र कोही त न्यायमा विश्वास गर्ने पनि होलान् नि, तपाईँलाई सहयोग गर्ने पनि होलान् कोही त्यस्ता व्यक्तिहरू जीवनमा। हेर्नुहोस् तपाईँले धेरै दुःख गर्नु, सहयोग त अब मेरै इष्टमित्रहरू पनि कति लाखौँ करोडौँपतिहरू छन्। अब इष्टमित्र नै यस्तै रहेछ, जब धन छ सबै छ, धन छैन कोही छैन भनेको जस्तै। जब मलाई त्यस्तो दुःखको घडीमा पनि आखिर उनीहरूले मलाई के दिनै पर्थ्यो र सायद त्यो ठाउँमा बोलिदिएर जाने एउटा कागजपत्र मात्रै गरिदिएको भए पनि आज सायद मैले न्याय पाइन्थेँ होला, केही अब मेरो भविष्यको लागि मैले केही गर्थेँ होला। जब साथ सपोर्ट एउटा हाँगा समाउन सक्थेँ होला, जब आज मैले हाँगा नै समाउन सकिरहेको छैन, कसरी चाहिँ लाइफमा अगाडि बढौँ। त्यस्तो लाइफदेखि निराश, एउटा भनौँ न दिगदार, त्यस्तो किसिमको वातावरण पनि लाइफदेखि एकदमै भयो। जिन्दगीदेखि धेरै दुःखमा लाग्छ कहिलेकाहीँ, केही गर्नु खोज्दा पनि कयौँ अङ्गहरू घुमेँ मैले। कति ठाउँमा त जब जागिरहरू पनि माग्न गएँ, कतिपय मान्छेको नजर नहो, तिमीले के नै गर्न सक्छौ र भन्दाखेरि मेरो इष्टमित्रले नै भने
नाम किन लिन किन पर्छ र मेरो इष्टमित्रहरूले नि भने तिमीले के नै गर्न सक्दैनौ अब तिम्रो लागि सहारा पनि कुनै हुने त्यस्तो पनि दिन्थे। के मान्छे भएपछि मलाई मेरो मनमा लाग्थ्यो मलाई केही दिन नसके पनि एउटा बोलीको आधारले हौसला मलाई एउटा सम्झाइ बुझाइ गरिदिएको भए पनि मेरो मन कति खुसी हुन्थ्यो होला, शान्ति हुन्थ्यो होला जस्तो महसुस हुन्थ्यो। यस्तो अवस्था आउँदा पनि तपाईँलाई हौसला दिने, प्रेरणा दिने, अब यसो गर है हिरा भनेर तपाईँलाई ढाडस दिने त्यस्तो व्यक्तिहरू जीवनमा कोही पनि आएनन्? कोही आएन। वास्तवमा दुःख लाग्छ। मैले अघि भने मैले त्यत्रो चोट पाउँदा पनि मलाई जाने हस्पिटलमा धेरै बुवाले चाहिँ मेरो मैले बुवाको गुणमा कहिल्यै पनि बिर्सेको छैन। मैले बुवाको गुण मैले कसरी तिर्नु पनि आज पनि म घरिघरि एकदम लाग्छ। मेरो बुवाले मेरो गुमुत जब म हस्पिटलको छेउमा जाने गुमुत हरेक कुरा स्याहारेर जाने आजसम्म मलाई यहाँसम्म उभ्याउनु मलाई बचाउनु भयो। म उहाँलाई म हृदयदेखि नै म बाँचुन्जेल नै म उहाँलाई म कहिले पनि म बिर्सिन पनि सक्दिनँ। बुवा आमाले धेरै माया गर्ने है यहाँलाई धेरै। अनि तपाईँलाई अब त्यस्तो वज्रपात भइसकेपछि तपाईँलाई समाजले हेर्ने दृष्टिकोण कस्तो भयो? साथीभाइले तपाईँलाई कस्तो नजरले हेरे? तपाईँको यो अपाङ्गता हुनुभन्दा अगाडि र अपाङ्गता भइसकेपछि तपाईँले आफूमा हुने व्यवहारमा कस्तो फरक पाउनुभयो? साथीभाइ मलाई कतिपय अवस्थामा त मलाई घरमै भनौँ घरकै मान्छेहरूले पनि कति बेला घृणा गरे। त्यो आफ्नो ठाउँमा तिरस्कार गर्थे कैयौँ कुराहरूमा। मलाई कैयौँ कामहरू मलाई हरेक कुरा गाह्रो हुन्थ्यो गर्दाखेरि मेरो मनमा लाग्थ्यो के भन्थे अब यसलाई अब हाम्रो अवस्था यस्तो छ यसलाई कसरी जाने पाल्ने होला त्यस्तो कैयौँ अवस्था त्यस्तोहरू पनि भन्नुभन्दा पनि कैयौँ जब हामी कमजोरी भइसकेपछि व्यवहारमा देखिँदो रहेछ। व्यवहारले चाहिँ मलाई मनमा एकदम मन दुख्थ्यो कि मेरो जीवनमा। तपाईँलाई साथीभाइले सहयोग गरेनन् त्यसपछि? साथीभाइले त साथीभाइ भन्नाले साथीभाइ तिमी मलाई त्यस्तो खासै केही भएन। त्यति बेला मेरो साथीभाइ पनि भनौँ न हात हुँदाखेरि साथीभाइ तपाईँसँग थिए? तपाईँ अपाङ्ग भएपछि तपाईँलाई साथीभाइले पनि छोडिदिए, चटक्कै माया मारिदिए? छोडिदिए सबै। जब भन्ने गरेछ आफ्नो गोजीमा आफ्नो जब भनौँ न तागत छ उनीहरू सबैजना हुँदो रहेछ। जब आफू खोल्तीमा पनि केही पनि छैन आफ्नो नाङ्गो छ भनौँ न रित्तो अवस्थामा छ भने आफ्नो साथीभाइ मात्रै नभएर आफ्नै आमा बाउ कतिपय दाजुभाइ पनि टाढा हुँदो रहेछ भने त्यो मैले कतिपय महसुस गरेँ लाइफमा। यो दुःख यो पीडा यो सहँदाखेरि जीवन के रहेछ जीवन के भन्नु म जीवन त एक सङ्घर्ष रहेछ। सङ्घर्षमा जिउने एक जिन्दगी भनौँ जिउन सिक्नु पर्दो रहेछ भन्ने मैले महसुस गरेँ। जब मैले त्यत्रो घटना भएर पनि मैले जीवन जिउन सिकेँ। आज पनि म जिउँदैछु। मैले जीवनमा जब मैले त्यत्रो चोटहरू परेपछि मैले जब म वर्षौँ जब चोट सन्चो नहुन्जेलसम्म त मैले घरमै कति थलिएर बसेँ। मलाई जाने अब मैले खासै केही काम गर्न सक्ने थिइनँ। घरमा अब तपाईँ त कोठामै कुनामा भनौँ न एउटा केही गर्न नसक्ने वातावरण जस्तो एउटै ठाउँमा गुम्सेर बस्नु परेको। दुःख मन लाग्थ्यो। मैले जुन सपना लिएर हिँडेको थिएँ र त्यो सपना नै पुरा नभएपछि जब म त्यो घटनामा पुगिसकेपछि नि अब मैले के गर्न सक्दिनँ। मान्छेले के भन्ला होइन, मान्छेले त्यो गर्ने दृष्टि पनि र अब पहिला अब गरिबी देखेर त्यति शत्रु हुने त त्यो फेरि छुट्टै थियो भने झन् त्यत्रो चोट परेछ भने मान्छेले कतिजना शत्रु व्यवहार पनि गरेँ। त्यसको लागि पनि मैले प्रायः हरेक मान्छेसँग तर आफ्नो दुःख चाहिँ मैले व्यक्त गर्थेन। अब अहिले त अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। विभिन्न एनजिओहरूले तिनीहरूको लागि काम गरिरहेका छौँ भनेर भनिरहेका छन्। तपाईँले त्यस्ता सहयोगहरू पाउनुभयो कि भएन? अपाङ्गतासँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाबाट तपाईँलाई सहयोग रह्यो अहिलेसम्म आइरहँदा? नै टाढा छ। आजसम्म मैले त्यस्तो केही अवसर पाएको पनि छैन। मलाई कसैले पनि त्यस्तो अवसर दिएको पनि छैन। मलाई भनौँ न आफ्नै काम गर्ने चाउले त त्यस्तो चाहिने जब चोट पाएपछि जाने मलाई लात हानेको जस्तो त्यस्तो व्यवहार गर्यो।
मैले आज कुनै पनि सङ्घ संस्थाबाट मलाई सहयोग पनि छैन, न सरकारबाट पनि मलाई एक रुपियाँ पनि सहयोग पनि छैन। मैले आजबाट भनौँ न आफ्नै परिश्रममा जे जस्तो भए मैले भनौँ न कोही बेलामा भोगै छु भने कोही बेलामा जाने मैले खाएर पनि बसेको अवस्था छ। आफ्नै मेहनतले आफ्नै बलबुताले आज यहाँसम्म आउनुभयो। हजुर, म आजसम्म आफ्नै मेहनत परिश्रम साथमा नै मैले जीवनमा लाइफमा के गर्नुपर्छ भन्ने पनि अझै पनि मेरो सपनाहरू छ। मैले यस्तो अवस्था म कमजोरी छु भनेर मैले कहिले पनि महसुस गर्दिनँ। म अझै पनि मैले केही गर्नुपर्छ, अझै पनि मैले केही गरेर देखाउनु छ भन्ने मलाई ठुलो सपना। मभन्दा कमी कति गरी कहिले म कहीँ जाँदाखेरि जाने मभन्दा कति गाह्रो अवस्था पनि परेका बेला मैले देखेर मेरो मनमा यति दुःख मन लाग्दा मलाई दिउँ पनि मेरो हातमा कोही बेलामा 5 रुपियाँ पनि हुँदैन। सहयोग गर्न मन लाग्छ, के गर्ने सहयोग हुँदैन। मेरो मनमा लाग्थ्यो कतिपय धन सम्पत्ति भएका करोडौँपतिका भएर पुरै मन्त्रीहरू भएर त्यस्ताहरूले कति सहयोग गर्थे कति हुन्थ्यो र पनि मैले चाहेर केही पनि नहुँदो रहेछ। मन भएर त्यस्तो केही धन भएन ममा भने जस्तो त्यस्तै भयो। निकै मार्मिक। आज तपाईँसँग कुरा गरिरहँदा मेरा पनि आँखा रसाए, हेर्ने दर्शकहरूको पनि आँखा रसाएको छ होला। पक्कै पनि यो यति तपाईँको जीवन नै साँच्चै नै सुनिरहँदा पीडादायी पनि छ र कता कता तपाईँ एउटा सङ्घर्षशील व्यक्ति भएकोले फेरि केही आशाका ज्योतिहरू बोलेका छन् भनेर पनि भन्न सकिन्छ। किनभने तपाईँ यति धेरै लामा सङ्घर्षहरूलाई चिर्दै लामा बाटा गोरेटोहरूलाई पार गर्दै होइन यहाँसम्म आउनुभएको छ। साँच्चै नै समाजको लागि एउटा राष्ट्रको लागि नै तपाईँ एउटा उदाहरण हुनुहुन्छ र उदाहरण बन्नुहोस्, हाम्रो शुभकामना पनि छ। हिराजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला तपाईँलाई विश्वभरबाट हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ। हामीलाई हेरिरहने दर्शक र तपाईँ जस्तै अन्य सङ्घर्ष गरेर बस्नुभएका ती व्यक्तिहरूलाई तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? म सबैलाई नै सर्वप्रथम मेरो यो भिडियो हेरिदिनु भएको म हृदयदेखि नै धन्यवाद चढाउँछु। होइन, म के भन्छु भने सबै मान्छेहरूलाई सधैँ सपाङ्ग या त होइन शारीरिक रूपमा अशक्त भएको जति पनि कमजोरी मान्छेहरू सबैलाई नै म के भन्न चाहन्छु भने जीवन भनेको नै एउटा सङ्घर्ष हो। सङ्घर्षमा एउटा बाँच्न सिक्नुपर्छ। बाँच्नमा जति पनि मुटुभरि चोट भएको तापनि मान्छेको अगाडि रुने होइन कि मुटुमा आँखामा चाहिँ आँसु बिलाएर चाहिँ मान्छेको अगाडि हाँस्न सिक्नुपर्छ। मैले पनि जीवनमा त्यस्तै मोडहरूमा मैले पनि त्यही मोडलाई नै मैले चाहिँ अँगालेर चाहिँ मैले आज पनि म बाँचिरहेको छु। त्यही गरेर चाहिँ मैले भनौँ न एउटा शान्तिनो व्यवहार गरेर चाहिँ मैले भोलिको भविष्य चाहिँ हेरेर चाहिँ अझै पनि अगाडि बढिरहेको छु। भोलि होला या अब नहोला त्यो त भनौँ न एक दिन म आज मैले गरेको सङ्घर्षलाई एक दिन अवश्य नै ईश्वरले पनि हेर्ला भन्ने मलाई ठुलो आशा छ। होइन, मैले त न्याय पाएन। तपाईँहरूको आफ्नो इष्टमित्रमा कोही अन्यायमा परेका छ भने न्याय दिलाउन, न्यायको ढोकामा जगजगाउने काम गरिदिनु होला। हामीले कसैलाई केही दिन पर्दैनौँ। एउटा बोलीले एउटा भनौँ न बोलीले जाने सहयोग हुन्छ भने बोलिदिनु पर्छ भन्दै म सबै दर्शकहरूलाई यहीँ धन्यवाद छ। हुन्छ हिराजी, कार्यक्रमको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा मैले कुराकानी गरेँ पोखराको टेन्ट हाउसमा काम गर्ने क्रममा करेन्ट लागेर आफ्नो हात गुमाएर अपाङ्ग भएका एकजना प्रेरणादायी र सङ्घर्षशील व्यक्तित्व हिरा विकसँग। यो कुराकानी यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।